तपाईंको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको सन्दर्भ फागुन एक गतेबाट यो काम सुरु गर्नुहोस्, आजसम्म नभएको लाभ मिल्छ अर्थात् फाइदा हुन्छ। है त, आजसम्म हामीले कस्ता कर्महरू गर्यौँ त? आर्थिक लाभका लागि, उन्नतिका लागि, प्रगतिका लागि र समुन्नतिका लागि कर्म त हर कोहीले गरिरहेको छ, तर भने जस्तो प्रतिफल नपाइरहेको अवस्था। किन भन्दा आफ्नो गुण के हो, आफ्नो कला के हो, आफ्नो प्रतिभा के हो र आफू के का लागि जन्मिएको हो, यो कुरा नबुझ्नुको कारणै हामी गलत कर्ममा लाग्छौँ। तपाईँलाई सुट नहुने काम अर्कोलाई सुट हुनसक्छ, तर तपाईँ सायद गलत पेसामा पो लाग्नुभयो कि, गलत कर्म पो गरिरहनु भएको छ कि, तपाईँलाई नफाप्ने काम पो गरिरहनु भएको छ कि। फाप र अफाप हुन्छ मित्र, बुझ्नु होला है। ठुलै उन्नति, ठुलै प्रगति चाहनु भएको छ भने तपाईँले आजसम्म जे भयो भयो, तर फागुन एक गतेबाट यस्तो नहोस्। किन त भन्दा तपाईँको आफ्नो राशि छ, तपाईँको आफ्नो राशिको स्वामी छ। हो, आफ्नो राशि र राशिको स्वामी अनुरूपको कर्म गर्नुभयो भने कहिले मानिस विफल हुँदैन, उन्नति र प्रगति भएर जान्छ, नसोचेको फल प्राप्ति हुन्छ, आजसम्म नभएको फाइदा हुन्छ। मित्र, हामीले गर्नु पर्यो के त भन्दा आफ्नो राशि के हो र राशिको स्वामी ग्रह कुन हो यो जानकारी हुनु पर्यो, र राशिको स्वामी ग्रह अनुरूपको कर्मलाई हामीले जोड दिनु पर्यो। सायद हामीले यही गल्ती गऱ्यौँ कि फरक प्रकृतिको कर्मलाई जोड दिउँ। अब आजबाट जानौँ कि, हामीले ढिला नगरौँ, अब फागुन एक गतेबाट नै सुरु गरौँ कि आफ्नो राशि र राशिको स्वामी अनुरूपको कर्म। जस्तो मेष राशि भएका व्यक्तिहरू हुनुहुन्छ भने तपाईँलाई फापकर के हुन्छ, तपाईँको राशिको स्वामी के हो त? तपाईँको राशिको स्वामी ग्रह मङ्गल ग्रह हो। मङ्गल कस्तो प्रकृतिको ग्रह हो भन्दा अग्निकारक ग्रह हो, बुझ्नु होला है। आगोसँग सम्बन्धित अग्निकारक र क्रूर ग्रह हो। हो, यो भइसकेपछि तपाईँले गर्ने कर्म कस्तो हुनु पर्यो त भन्दा आर्मीको जस्तो, पुलिसको जस्तो, प्रशासनको जस्तो कर्म हुनु पर्यो तपाईँको। आर्मी, पुलिस, प्रशासन तपाईँलाई हुने कर्महरू भए, बुझ्नु होला है। अग्निजन्य कामहरू तपाईँलाई हुन्छन्, आगोसँग सम्बन्धित अलिकति हट खालका कामहरू, जस्तो सेक्युरिटीको काम पनि तपाईँलाई फाप्छ, नेपालमै होस् अथवा बाहिर होस्। सेक्युरिटी जस्तो प्रकृतिको काम, अलिकति रिस्क लिएर गर्ने कामहरू, बन्जी जम्पिङ, अब खेलकुदका सन्दर्भमा पनि तपाईँलाई फापकर हुन्छन् है। खेलाडी, खेलकुद, यी चिजहरू तपाईँलाई फापकर हुन्छन्। यस्तो प्रकृतिको काम हामीले गर्नु पर्यो मित्र, बुझ्नु होला है। र कर्म गर्दाखेरि हामीले सदैव पूर्वतिरको कर्मलाई जोड दिनुपर्छ। यात्रा गर्दा पूर्वतिरको यात्रालाई, र तपाईँले पसल केही व्यवसाय गर्दै हुनुहुन्छ भने पनि त्यो पसलको मुख, त्यो पसलको द्वार विशेष त पूर्वतिर होस्। पूर्वतिरको यात्रा, पूर्वतिर फर्किएको घर, पूर्वतिर मूल ढोका भएको तपाईँको सटर अथवा भनौँ तपाईँको फ्ल्याट, यस्तो प्रकृतिको भयो भने अवश्य पनि फलिफाप गराउँछ मित्र। तपाईँले कस्तो प्रकृतिको गर्व गर्दा अँट हिम्मत र पराक्रमले भरिएका कर्महरू गर्ने यदि मेष राशिका जातक जातिका हुनुहुन्छ। अब यो बाहेक पृथक प्रकृतिका काम गर्नुभएको छ मेष राशि हो भने तपाईँलाई हानि त हुन्छ नै, बुझ्नु होला है। अब वृष राशि छ तपाईँको भने तपाईँले कस्तो प्रकृतिको कर्म गर्ने त भन्दा वृष राशिको स्वामी ग्रह शुक्र ग्रह, शुक्रसँग सम्बन्धित कामहरू तपाईँले गर्नुहुन्छ भने तपाईँलाई बढी फलिफाप भएको महसुस हुन्छ। शुक्र आफैमा पनि विशेष त शान्त ग्रह हो। अब सौन्दर्यसँग सम्बन्धित कामहरू, महिला हुनुहुन्छ तपाईँका लागि ब्युटी पार्लर उत्तम हुन्छ, कस्मेटिकको काम उत्तम हुन्छ, फेसन डिजाइनिङको काम उत्तम हुन्छ। हुन त अहिले विशेष त कपाल काट्नका लागि महिला पनि पुरुष पनि सराबरी छन् होइन, दाढी कपाल काट्ने, यसै गरी महिलाहरूको साज सज्जाका कामहरू, कस्मेटिकका कामहरू, यी कामहरू तपाईँलाई राम्रो फाइदाजनक हुने भए, कपडाका कामहरू, अझ त्यो तयारी पोसाकहरू, फेसनेबल चिजहरू तपाईँलाई फाप्छन्। सोख र सौन्दर्यका चिजहरू, राम्रा राम्रा सोफाहरू बेच्नुहुन्छ तपाईँ, राम्रो होटल व्यवसाय सञ्चालन गर्नुहुन्छ, तपाईँलाई फलिफाप हुन्छ। रेस्टुरेन्ट व्यवसाय, होटल, यो चिजहरू, क्याफे तपाईँका लागि उत्तम हुने भयो भने, यसै गरी रुचि छ भने कलाकारितातर्फ लाग्नु तपाईँका लागि उत्तम हुन्छ। गीत सङ्गीत वाद्यवादन, शोक र सौन्दर्यका विषय र वस्तुहरू तपाईँका लागि फलिफापमय हुने भयो मित्र। यसै गरी अब यो बाहेक विवाह सम्बन्धी सामानहरू पाइने पसल तपाईँले खोल्नुहुन्छ भने पनि त्यो उत्तम हुन जान्छ। अब पर्फ्युमको पसल, कस्मेटिक पसल तपाईँका लागि सर्वाधिक उत्तम हुने भयो भने नेपालमै पनि राम्रो छ, वैदेशिक यात्राका लागि पनि तपाईँका लागि उत्तम हुन्छ। तर यस्तै काममा, जस्तो स्पाको काममा जानुहुन्छ, ब्युटी पार्लरको काममा जानुहुन्छ, सेल्सको काममा जानुहुन्छ, खाद्यान्नसँग सम्बन्धित काममा जानुहुन्छ, तपाईँका लागि उत्तम हुने भयो है। चलचित्रसँग रिलेटेड कामहरू तपाईँलाई हुन्छन् है, मिडियासँग सम्बन्धित कामहरू तपाईँलाई हुन्छन्,
लेखन साहित्यका विषयहरू तपाईँलाई हुन्छन् बुझ्नु होला। अब मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको राशि अनुसार गर्नुपर्ने काम के हो त भन्दा बुध ग्रह प्रधान हुनुहुन्छ तपाईँ, बुध हो तपाईँको राशिको स्वामी। अब विशेष गरी हिसाब किताबका कामहरू, बैङ्क वाणिज्यका कामहरू तपाईँका लागि सर्वाधिक उत्तम हुन्छ। व्यापार तपाईँलाई फलिफापमय हुन्छ, कुनै पनि प्रकृतिको व्यापार होस् व्यापार तपाईँलाई फलिफापमय हुन्छ। हिसाब किताब गणितका कामहरू तपाईँलाई फलिफाप हुन्छन्, व्यवस्थापनका कामहरू तपाईँलाई फलिफापमय हुन्छन्। मित्र बुद्धि विवेकले भरिएर गर्ने काम, चतुर्याईले गर्ने कामहरू, वाणीका कामहरू, प्रष्ट वक्ताका रूपमा अघि बढ्न सक्नुहुन्छ तपाईँ, वक्तित्व कलामा निपुण बनाउँछ हो यस्ता कामहरू, भाषण कला यस्ता प्रकृतिका कामहरू तपाईँ गर्नुहुन्छ, स्वास्थ्यसँग सम्बन्धित कामहरू नर्सिङ डक्टर स्वास्थ्य स्वयंसेवक यस्ता प्रकृतिका कामहरू तपाईँलाई हुने कर्म अन्तर्गत पर्न गए मित्र बुझ्नु होला है। वातावरण संरक्षणको काम यी चिजहरू तपाईँका लागि हुने भयो। अब कर्कट राशिको जातक जातिका हुनुहुन्छ तपाईँको स्वामी ग्रह चन्द्रमा हो, चन्द्रमासँग सम्बन्धित कामहरू तपाईँले गर्नुहुन्छ भने अवश्य पनि फलिफाप हुन्छ, गर्नुभयो कि त गर्नु भएन त आजसम्म, तर फागुन एक गतेबाट चाहिँ सुरु गर्नुहोस्। पानीको काम सबैभन्दा राम्रो तपाईँलाई तरल पदार्थको काम, पानीको काम, रक्सीको काम तपाईँलाई फलिफापमय हुन जान्छ मित्र है। जुसहरू यस्तो प्रकृतिको काम तपाईँलाई हुन्छ, यसै गरी चाँदीको काम, चाँदीजन्य चिजहरूको काम यो तपाईँका लागि फलिफाप, धातुका कामहरू तपाईँलाई हुने अन्तर्गत परे, चामल बेच्नु, अन्नपातहरू बेच्नु, बेकरी खोल्नु तपाईँका लागि सर्वोत्तम हुन जान्छ। र लेखनसँग सम्बन्धित, लेखन साहित्यसँग सम्बन्धित चिजहरू पनि तपाईँका लागि उच्च स्तरको हुन जान्छ। काउन्सिलिङको कामहरू, मनोरोगीहरूलाई काउन्सिलिङ गर्ने, विपन्न वर्गलाई काउन्सिलिङ गर्ने, परामर्श दिने काम पनि तपाईँका लागि उत्तम हुन जान्छ बुझ्नु होला है त। यी कर्महरू तपाईँले गर्न सक्नुहुन्छ भने अब सिंह राशि तपाईँको हो भने तपाईँको राशिको स्वामी राजा ग्रह, सिंह राशिको लागि यो सूर्य ग्रह। अब सूर्य ग्रह प्रधान भएका व्यक्तिहरू, स्वामी भएका व्यक्तिहरूले विशेष गरी तपाईँले राज्य हाँक्ने काम गर्नुहुन्छ भने तपाईँका लागि राम्रो बुझ्नु होला है। राज्य हाँक्ने काम भनेको राजनीति तपाईँका लागि उत्तम साबित हुन जान्छ, राजनीति सरकारी जागिरका लागि पनि सर्वाधिक उत्तम छ। राज्यसँग मिलेर काम गर्नु, राजनीति गर्नु, सरकारी जागिर खानु तपाईँका लागि सर्वाधिक उत्तम। यसै गरी वनसँग सम्बन्धित कामहरू तपाईँ गर्नुहुन्छ यो पनि राम्रो हुन्छ बुझ्नु होला है। वनसँग सम्बन्धित यो रुखपातसँग सम्बन्धित पढाइ तपाईँको हो, त्योसँग सम्बन्धित काम गर्नुहुन्छ तपाईँका लागि वन जङ्गल संरक्षणका कामहरू, यी चिजहरू, काठका कामहरू तपाईँलाई उत्तम हुने भयो। खेतीपाती अन्नपातका कामहरू पनि तपाईँलाई उत्तम हुने भयो भने विशेष गरी राज्यसँग सम्बन्धित कामहरू, राज्यको प्रतिनिधित्व गरेर विदेशमा जानु त्यो पनि तपाईँका लागि उत्तम अवस्थाको सृजना गर्छ। ब्याङ्किङ सेक्टर पनि तपाईँलाई राम्रो अवस्थाको देखिन्छ मित्र बुझ्नु होला। यसरी हामीले छनौट गर्न सक्नुपर्छ कि आफूलाई के फाप्छ त। अब कन्या राशिको व्यक्ति हुनुहुन्छ तपाईँको स्वामी ग्रह बुध हो, तपाईँले पनि विशेष गरी हिसाब किताबका कामहरू, एकाउन्टेन्टको काम, एकाउन्ट हिसाब किताब बुद्धि विवेकले गरिने विशेष काम, चतुर्याईका कामहरू, वाणीसँग सम्बन्धित कामहरू, प्रष्ट वक्ताका रूपमा अघि बढ्न सक्नुहुन्छ, भाषण कलामा निपुण बनाउँछ, हिसाब किताबका काम, कलाकारिताका कामहरू तपाईँका लागि उत्तम हुन जान्छन्। कला साहित्यसँग जोडिएका कामहरू पनि, लेखन साहित्यसँग जोडिएका कामहरू पनि हुन्छन्। व्यापार कुनै पनि प्रकृतिको व्यापार तपाईँलाई फाप्ने अवस्थाको दिन्छ। स्वास्थ्यसँग सम्बन्धित कामहरू पनि तपाईँका लागि उत्तम अवस्थाका हुन जान्छन् मित्र बुझ्नु होला है। अब तुला राशि तपाईँको हो भने तपाईँको स्वामी ग्रह शुक्र हो, शुक्रसँग सम्बन्धित विशेष त शोख र सौन्दर्यसँग जोडिएका कामहरू, विशेष गरी कलाकारिता, साहित्य, लेखन, नाटक यस्ता चिजहरू तपाईँका लागि उत्तम हुन जान्छन् है। चलचित्र बनाउनु, छायाङ्कन गर्नु, कलाकारिता देखाउनु, उत्कृष्ट कलाकार बन्नका लागि तपाईँका लागि उत्तम राशि रहेको छ, उत्तम ग्रह रहेको छ। यसै गरी शोख र सौन्दर्यका व्यापार, ब्युटी पार्लर, कस्मेटिक, फेसन डिजाइनिङ, परफ्युमको व्यापार यस्ता चिजहरू शोख र सौन्दर्यसँग जोडियो, होटल व्यवसाय यस्ता सेवामूलक कामहरू, स्पा मसाज यी चिजहरू तपाईँका लागि देशमै होस् अथवा विदेशमा उत्तम हुन जान्छ। अब वृश्चिक राशि तपाईँको हो भने विशेष गरी मङ्गल प्रधान व्यक्ति हुनुहुन्छ, मङ्गल हो तपाईँको स्वामी, तपाईँले पनि अग्निजन्य चिजहरूको व्यापार जस्तो ग्यासको व्यापार तपाईँका लागि, ग्यासको डिपो उत्तम हुन्छ, आर्मी पुलिस प्रशासनसँग सम्बन्धित कामहरू तपाईँले गर्न सक्नुहुन्छ देशमै पनि अथवा बाहिर पनि। र यसै गरी अलिकति जोखिम मोलेर गर्ने कामहरू बुझ्नु होला है, अलिकति जोखिम मोलेर गर्ने कुनै पनि प्रकृतिका कामहरू तपाईँलाई उत्तम साबित हुन सक्छ। खेलकुदका कामहरू पनि तपाईँलाई उत्तिकै उत्तम हुन जान्छ। गृह प्रशासन पनि तपाईँका लागि उत्तिकै उत्तम हुन जान्छ।
यसरी आफ्नो राशि अनुरूपको कामहरू गर्न सकियो भने सर्वाधिक उत्तम हुन जान्छ। यसैगरी वृश्चिक राशिको लागि जमिनसँग सम्बन्धित ठेक्का पट्टा यस्ता प्रकृतिका कामहरू निर्माणसँग सम्बन्धित कामहरू पनि तपाईँका लागि उत्तम हुन गयो। अब अर्को राशिको कुरा गरौँ, धनु राशिको स्वामी गुरु ग्रह अर्थात् बृहस्पति ग्रह हो। तपाईँले कस्तो प्रकृतिको काम गर्ने त भन्दाखेरि ज्ञानसँग सम्बन्धित धर्मसँग सम्बन्धित कामहरू जस्तो पूजा पसल तपाईँले राख्न सक्नुहुन्छ है, धर्म कर्मका कामहरू समाजसँग जोडिएका कामहरू तपाईँका लागि उत्तम भयो। धार्मिक पुस्तक पसल अथवा विद्यार्थीहरूका किताब कापी पाइने पसल, स्टेसनरी पसल, फलफुल जुस, खेतीपाती, जग्गा प्लटिङ यी प्रकृतिका कामहरू, कतै शिक्षण पेसा तपाईँ अप्नाउनुहुन्छ बच्चाहरूलाई पढाउने अथवा ठुलै व्यक्तिलाई पढाउने, शिक्षासँग सम्बन्धित कामहरू गर्नुहुन्छ भने, भाषासँग सम्बन्धित कामहरू गर्नुहुन्छ भने सर्वाधिक उत्तम हुन्छ। बुझ्नु होला है, भाषाविद भएर अगाडि बढ्दा पनि तपाईँका लागि उत्तम, पूजासँग सम्बन्धित पूजा सामग्रीहरूको पसल खोल्दा पनि तपाईँका लागि उत्तम हुने भयो, बुझ्नु होला है। र विशेष त समाजमा उच्च वर्गको बन्नु छ भने तपाईँले शिक्षासँग जोडिएको काम गर्नु सर्वाधिक उत्तम हुन जान्छ। ब्याङ्किङ सेक्टर पनि हुन्छ, सहकारी फाइनान्स, ब्याङ्किङ सेक्टर र पैसासँग वित्तसँग सम्बन्धित इन्सुरेन्स यी चिजहरू तपाईँलाई हुन जान्छन् मित्र, उत्तम हुन जान्छन्। अब मकर राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको स्वामी ग्रह शनिसँग सम्बन्धित सेवामूलक काम, अलिकति मेहनत गर्नुपर्ने सेवासँग जोडिएका कामहरू, कुनै पनि चिज होस् सेवासँग जोडिनु पर्यो। तपाईँले दिएको जुन चिज हुन्छ त्यो सेवा होस्, वस्तु नहोस् सेवा होस् है। सेवासँग सम्बन्धित कुनै पनि, होटल व्यवसाय पनि विशेष गरी सेवा हो, हस्पिटल व्यवसाय उपचारको पेसा पनि यो सेवा हो है, एनजिओ आइएनजिओ पनि सेवा हो, समाज सेवा हो, सेवा राजनीति पनि सेवा हो, सेवासँग जोडिएको काम तपाईँले गर्नु पऱ्यो। फलामको काम तपाईँलाई अत्याधिक राम्रो हुन्छ, जमिनसँग जोडिएको भूगर्भसँग जोडिएको काम पनि तपाईँलाई उत्तम हुन जान्छ मित्र, मकर राशिको व्यक्ति हुनुहुन्छ भने। अब कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँलाई पनि विशेष गरेर तेलसँग सम्बन्धित कामहरू, पेट्रोल डिजेल खाने तेल यीसँग सम्बन्धित चिजहरू, कालो चिजको व्यापार, अलकत्राको व्यापार, बाटो पिच गर्ने ठेक्का पट्टा यी चिजहरू तपाईँलाई राम्रो हुन जाने, र विशेष गरी सेवासँग जोडिएका कामहरू तपाईँले गर्नुहोस् जहाँ सेवा जोडिएको छ। सेवामूलक व्यवसायहरू धेरै छन् जसमध्ये कुनै एक व्यवसायलाई तपाईँले रोज्नुहोस्, फलामसँग सम्बन्धित चिजलाई रोज्नुहोस्, गाडी किनबेच सट्टा पट्टा, मोटरसाइकल सट्टा पट्टा, फलामका रड, फलामे छड यस्ता चिजहरूको व्यापार गर्नुहुन्छ, हार्डवेयरको काम गर्नुहुन्छ भने सर्वाधिक उत्तम हुन जान्छ मित्र। अब अन्तिम मीन राशिको व्यक्ति हुनुहुन्छ, तपाईँको स्वामी ग्रह बृहस्पति गुरु ग्रह, तपाईँले पनि पठन पाठनका कर्मलाई अगाडि बढाउनुहुन्छ, पढ्ने चिजहरू मसीको व्यापार अथवा भनौँ स्टेसनरी, कलम कपी मसी स्टेसनरीको व्यापार, धर्मसँग सम्बन्धित विशेष गरेर पूजा पसल, अरू धर्मसँग सम्बन्धित कुनै पनि प्रकृतिको सेवामूलक काम, ब्याङ्किङ सेक्टर, शिक्षासँग सम्बन्धित यी चिजहरूमा लगानी अथवा यी चिजको कर्म तपाईँलाई फलिफाप हुन जान्छन्। यसै गरी जग्गा प्लटिङको काम, फलफुलसँग सम्बन्धित कामहरू, कृषि तपाईँका लागि उत्तम हुन जान्छन् मित्र। आज मैले बताएको छु कि राशिअनुसार तपाईँले कस्तो कर्म गर्नुभयो भने आजसम्म नपाएको फल प्राप्ति गर्नुहुनेछ, फाइदा लिन सक्नुहुनेछ। हामीले गलत कर्म गरिरहेका हुन्छौँ, आफू एक प्रकृतिको व्यक्ति अनि अरू नै कर्म गरिरहेका हुन्छौँ जसको कारणबाट फल त्यति पाएको महसुस हुँदैन। मैले भने अनुरूपका कामहरू गर्नुहुन्छ आफ्नो राशिअनुसार भने अवश्य पनि फल प्राप्ति मिल्छ नै मित्र। आज महत्त्वपूर्ण सन्दर्भ राखेको छु, भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नु होला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। बृहत अनि विस्तृत जानकारीका लागि सम्पर्क गर्नुहोला। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।